बिजनको चाहिँ ग्रर ग्रर गर्ने। आज त मदर्स डे, अनि मदर्स डेमा प्रिन्सले के दियो त मदर्सलाई? ल भन्नु मदरलाई। उल्टो नराख न बिचारा। ठुलोले के रे च्याप्न खोजे ऊ। हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु आवर युट्युब च्यानल। आज कति गते हो थाहा छ बेबी? आज 17 गते। 17 गते दादाको इक्जाम सकेको दिन हो नि त। आज चाहिँ एसीको हाम्रो ठुलेको होइन, प्रिन्सको दादाको प्रान्जलको इक्जाम सकेको दिन स्याटरडे 17 गते सकेर आज चाहिँ इक्जाम सकेको भएर चाहिँ प्रान्जलले चाहिँ मलाई एकदम धेरै कुरामा हेल्प गर्यो। अहिले बाबालाई पनि त्यहाँनिर हेल्प के गर्दै छ, हेल्प गर्दैछ हौ बाबालाई पनि। के गर्नु हेल्प गर्दैछ रे प्रिन्स? त्यो एक्वेरियम सफा गर्न। एक्वेरियम सफा गर्न ऊ एकदम एक्साइटेड छ। आज त एकदम फ्रेस होइन, हिजो अब कति दिनको निन्द्रा छ उसको, नसुती नसुती पढेको निन्द्रा छ। आज अब उसले चाहिँ दिउँसो चाहिँ सुतेन, अब बेलुका चाहिँ सायदै ऊ चाहिँ छिटै सुत्छ होला त भनेको। ल्याउँछ आऊ प्रिन्स, यसलाई के गर्ने ल भन, सफा त सक्छौ? क्यान यु होल्ड इट? उडे होइन के, त्यो औलामा बसे। ए औलामा बसेको त्यहाँ थियो। राख्नलाई भनेर त्यहाँ राख्ने हो र। ल ल समाज है, त्यसको नङ कत्रो कत्रो छ नि त, त्यो माथि राखिदिएको किन नि त्यसो गर्दै? पिजनको चाहिँ ग्रर ग्रर गर्ने। प्रिन्सलाई अब ल्यापटप खेल्नै मन लागेन है। अरे प्रिन्सलाई त साथी भयो त, कस्तो सानो है, कति राम्रो टोक्छ होला कान्छेलाई। किसानको बच्चा, डोबको बच्चा लिएर आएदेखि त उसलाई खेल के अरे गेम पनि खेल्न मन लागेन रे यहाँ आएर, अनि मम्मीले भनिदिएपछि झन् लाज मानेर ए यस्तो गरेर बसिरहेको थियो त्यहाँ। तपाईँलाई के दियो ल भन, अन्डा दियो? अन्डा दियो हो कि होइन बेबी? अन्डा दियो होइन त, अनि दही पनि दियो। दही रे, दही दियो अरे, अन्डा दियो अरे, अनि मम्मीलाई टिका लगाइदियो कि दिएन त? लगाइदियो, लगायो। अन्त त्यसपछि अनि कति रुपियाँ दियो अरे मम्मीलाई? दस रुपियाँ राख्नु भएको थियो, 10 रुपियाँ मात्रै दिएको। अनि के गिफ्ट दिन त मम्मीलाई? अनि मम्मीले चाहिँ तिमीलाई टिका लगाएर कति दिन भयो त? 20। तिमीले चाहिँ मम्मीलाई 10 दिन दिएको, अनि मम्मीले चाहिँ तिमीलाई 20 दिएको त? अनि तपाईँले किन 10 मात्रै राख्नु भयो त? 10 मात्रै राख्नु पर्छ भनेर 10 मात्रै राख्यो हो नि त। अनि के भन्नुभयो त? अनि के भन्नुभयो? अनि अलि धेरै दिनुपर्छ नि त मम्मीलाई। कसरी? भोलि पर्सि कमाएर दिने हो? साँच्ची दिन्छौ? ल मैले अहिले अहिले भनेछ नि, फेरि पछि बिर्सिने होइन नि फेरि। ल प्रिन्सलाई चिन्ता परिरहेछ, के खान्छ त्यसले अरे, अब के खुवाउने अरे? ल जाऊ किरा समातेर लिएर आऊ, जाऊ कान्छ किरा समातेर लिएर आऊ। म ल्याइदिनु पर्यो नि त, अब पानी भएपछि त किरा समातेर। अब गयो किरा समात्न, घिन लाग्छ किरा समात्न गयो भने किरा। चामल मसिनो खनिका बनाउने, पोको बनाउने,
पोको बनाएर त्यसमा भिजाउने अनि सानो पाल बनाउने त्यसको ठुलो कोट दिने ए ल बुझ्यो छोरो कसरी कसरी खुवाउने हो भनेर थाहा छ तिमीलाई ल ठिक छ ल जाऊ गएर लिएर आऊ किरा खोजेर लिएर आऊ नि फटेङ्ग्रा हो बारीमा गएर फटेङ्ग्रा खोजेर लिएर आऊ जाऊ गयो छोरो फटेङ्ग्रा खोज्दालाई खुवाउनलाई फटेङ्ग्रा खोज्दालाई ऊ बारीतिर लागेछ कता लागेछ त्यो देखाउनु जानु पऱ्यो हेर्नु पऱ्यो कता लागेछ भेटाएन खटेङ्ग्रा खोज त खोज भेटाउँछ उफ्रेकै देखिँदैन खोज न खोज अनि के खुवाउने त बेलुका चामल खोज ल अलि राम्ररी बिचरा दुःख गर्यो यतातिर आयो भेटेन त छोरोले त ल बाबा पनि आइदिनु भयो यहाँ भेटेन रे छोरोले फटेङ्ग्रा खोजेको खोजै भयो यहाँ छोरोले फटेङ्ग्रा खोजेको खोजै रहेछ के रहेछ बी त खाँदैन बी त अहिले टोक्ला फेरि तिमीलाई भेटाएन रे फटेङ्ग्रा किराहरू नि खान्छ रे छोरो बाबाले अब किरा खोजिदिनुहुन्छ ल जाऊ दौड्यो के पड्काइरहेको त्यसले भेटाएन बहुत छोरो मिलेर खोज्दा नि अब छोराले यहाँ फटेङ्ग्रा भेटेन अब छोराले उहाँ अब कहाँ गएर खोज्ने भनेर भन्दैछ उहाँ अब गयो कतै नि हो फटेङ्ग्रा खोज्नलाई ग्राउन्डमा ल जाऊ गेट लक्ड अब कसरी जाने हो तिमीलाई त थाहा छ त त्यहाँ जाने त वाइट चढ्यो छोरो त फटेङ्ग्रा खोज्नलाई भनेपछि ल जाऊ ल जाऊ ल यताबाट त म त भेटाउ देख्दिनँ रहेछ बेबी छैन रहेछ आज अक्वेरियम पनि साफ गर्ने भनिरहेछ है निकालेर माछा जति सबै मरिहाल्यो यी दुईवटा कछुवा कछुवे आमा भागेको थियो देखाउन जाँदै कहाँ गएको के ए फटाफट भागिरहेछ सुन्दो रहेछ क्या त्यसले भित्रभित्र पनि पानीमा छप्ल्याङ्ग खसिरहेको रहे कि मोबाइल कता यताबाट उता उताबाट उता उसलाई समात्नै आएर झेरी भागिरहेछ न के गरोस् न के गरोस् कता गयो पछाडि लुगे जस्तो यसलाई चारा खोज्नको लागि बाउ छोरा उफ वा उहाँ त्यो त धेरै नि लाग्छ मैले यहीँ कता यताबाट त नदेखिँदो रहेछ यता ल बाउ छोरा यहाँ चारा खोज्नलाई देखिएन यहाँबाट कसरी खुवाउने भन्ने चिन्ता छ प्रिन्सलाई यसलाई पाल्ने अरे अब प्रिन्सले आइपुग्यो प्रिन्स खोज्यो त पायो त पटेङ्ग्रा पाएन अब चामलै दिनुपर्छ अब चामलै दिनुपर्छ हो बेबीले ए फटेङ्ग्रा खोजेर बारीभरि फटेङ्ग्रा खोजेर आउँदाखेरि पनि फटेङ्ग्रा पाएन आज प्रिन्सले अब चामलै दिने अरे यसलाई चाहिँ अब ल अब पाल्न चाहिँ पाल्ने नै अरे चामल दिएर पाल्ने अरे
नपाल्न सकोस्. अनि तिमी स्कुल जाँदाखेरि चाहिँ त्यसलाई कसले हेर्ने नि? कस्तो खायो त नि? हग्दियो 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 चाहिँ हात धुनु पर्यो. आया हग्दियो होइन त बेबी खै छिया. अब पाल्ने त अब ल म त हग्दियो अब नपाल्ने भन्छ कि भनेको त पाल्ने अरे त छोरोले त के हो यस्तो. ल अब यसलाई चाहिँ दाना खुवाउने प्रयास प्रयास चाहिँ सफल भएन. प्रयास चाहिँ सफल भएन अरे प्रिन्सले भनेको. उहाँ त्यसरी खान्छ त मुख चातेर. उसलाई अहिले खानै मन लागिसकेको छैन होला. जबरजस्ती गरेर के हुने होला. अहिले छोडिदेऊ रे ल. खै कता राख्ने हो? हाम्रो यहाँनिर अक्वेरियम चाहिँ गर्न लगाएको भएर टर्टललाई चाहिँ हाम्रो बाहिर निकालेको छ. प्रिन्स चाहिँ टर्टललाई हेर्ने अरे चिल्ले लैजान्छ भनेर टर्टल हेर्न बसिरहेछ. यसलाई टर्टल हेर्न पर्ने यसलाई के अरे त्यही त नि हामी यहाँनिर कहाँ गएर टिप्प टिपेर लैजाला भनेर अनि हामी बसिरहेछौँ. प्रिन्स हेर्न बसिरहेछ. उल्टो नराख न बिचरा. उल्टो पो राख दिँदो रहेछ फुन्टे त. उफ त्यो पनि निस्क्यो. फास्ट नै हिँड्दो रहेछ है कछुवा पनि. त्यसको टाउको हेरे भित्र यस्तरी राख्यो बाहिर निकाल्छ. यस्तो गर्ने हो भने त कहाँ पो यो त भुवाकै झर्छ यार. त यो यसलाई कहाँ हो के हो नै थाहा छैन के. भित्र पानीमा बसिरहेको अनि त्यही भएर अर्को टर्टल बाहिर ल कुरा गर. ठुलोले के अरे च्याप्न खोजे सानो फाइट पर्यो. यो चाहिँ ठुलो चाहिँ कति कोतार्दो रहेछ भनेको कोतार. हेर्न ल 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 हेर यो खुट्टा कोतारेर पनि होइन ऊ पनि यसको दारा पनि कत्रो कत्रो छ भाइ. पेटको देखेको ल ए त्यसो गरेपछि घप घप्दै खाने हो. प्रिन्सले नि खुब ध्यान दिएर हेरे मुखै निकाल्न नहुने गरेर भित्र राखिदिनु रहेछ अनि खाने रहेछ कि. अब हामी चाहिँ बाहिर निस्केको प्रियञ्जललाई ठुलेलाई चाहिँ अब के खानु मन लाग्यो अरे ठुले सीमामा के खानु मन लाग्यो अरे प्रिन्स ठुले दादालाई मोमो खानु मन लाग्यो अरे. सो हामी चाहिँ अब मोमो खानलाई निस्किन लागेको बेलुका हेरि लेट्स गो. नजाने ल तिमी चाहिँ बस त्यस्तो भए. ल ल ल म चाहिँ नआउने नौटङ्की. ल हाम्रो मोमो आइपुग्यो. प्रिन्सको मोमो त्यता स्टिम मोमो यता प्रान्जलको मोमो. प्रान्जल खाँदै हाम्रो पनि मोमो सी मोमो खान आएको. ल अब हामी खाँदैछौँ सी मोमो. प्रिन्स ल खाऊ खाऊ बेबी छिटो छिटो.